नमस्कार समग्र मेरो प्यारो मिडिया कर्मीहरूलाई साथमा लिएर म हजुरहरू समक्ष एउटा सानो सन्देश लिएर आज यो प्रेस गिल्डमा उपस्थित भएको छु। हाम्रो प्रेस गिल्डको तमाम परिवारको तर्फबाट म पनि उहाँको साथमा रहेर हजुरहरूलाई यो एउटा शुभ सन्देश दिन लागिरहेको छौँ। र विशेष गरेर म कञ्चन गुरुङ, म जनजाति नेसनल कमिटीको अध्यक्ष पनि हो, साथै यहीसँग एउटा रिलेटेड हाम्रो अर्को एउटा अराजनैतिक सङ्गठन छ, त्यो हो गोर्खा शहीद सेवा समिति। र यो गोर्खा सेवा समिति पनि हामीले चलाउँदै आएको प्राय 19-20 वर्ष मा लाग्न पुग्यो, र यस अवधिभित्रमा हामीले यो गोर्खा शहीद सेवा समितिको अर्को एउटा हामीले पक्ष लिएको छौँ, एउटा विङ लिएको छौँ। त्यो विङ चाहिँ छ गोर्खा शहीद प्राइड मिसिन, गोर्खा प्राइड मिसिन भनेर एउटा नाम लिएको छौँ। त्यो गोर्खा प्राइड मिसिनको मेन उद्देश्य चाहिँ आज हजुरहरूलाई म छोटकरीमा भन्न लागिरहेको छु। र त्यो गोर्खा प्राइड मिसिनले चाहिँ के काम गर्ने त, हामीले धेरै पक्षहरूबाट दुःख पायौँ, सुख पायौँ, र अथेन्टिक खोजी गर्दै लाँदाखेरि हाम्रो गोर्खाको योगदान देशमा कसरी भएको छ, गोर्खालाई के कस्तो योगदान दिएको छ सरकारले, अनि हामीले दिएको जुन चाहिँ हाम्रो परिश्रम छ त्यसको प्रतिफलमा हामीले के पाउन सक्यौँ, के पाउन सकेको छैनौँ, कसरी गोर्खाको नाम चाहिँ सारा भारतदेखि लिएर विश्वमा जसरी चर्चित छ त्यसरी नै एउटा अथेन्टिक डकुमेन्ट्सको रूपमा हामीले प्रदर्शन गर्नका लागि हामीले एउटा यो गोर्खा प्राइड मिसिनले गोर्खा शहीद स्मारक सहित हामीले वार मेमोरियल सहित सबै समग्र अहिलेसम्म भएको हाम्रो भारतवर्षमा जतिले योगदान दिएको छ, हाम्रो शहीदहरू भएको छ, र हाम्रो जति पनि स्वतन्त्र सङ्ग्रामीहरू छ उहाँहरूको एउटा सानोभन्दा सानो चिनोको लागि, सित चिनोको लागि, जस्तै हाम्रो घरेलु हिसाबमा भन्नु हो भने देव पितृहरूलाई जसरी हामीले मरेर गए तापनि उहाँहरूको आत्मालाई अहिलेसम्म सम्मानको साथमा एउटा कुलपित्रको रूपमा लिएर उहाँहरूलाई पूजा गर्छौँ, त्यसरी नै उहाँहरूलाई पनि हाम्रो स्तम्भको रूपमा एउटा पितृ, एउटा हाम्रो कुलको रूपमा हामीले बाहिर समग्र दुनियाँमा कसरी प्रस्तुत गर्ने, कसरी उहाँहरूलाई प्लेस गर्ने, त्यो जग्गा खोज्दै लाँदाखेरि हामीले एउटा गोर्खा प्राइड मिसिन खोल्नमा हामी बाध्य भयौँ, सक्षम पनि भएको छौँ। र यो गोर्खा प्राइड मिसिन चाहिँ हामी सारा भारतमा एउटा गोर्खा भन्ने बित्तिकै दार्जिलिङको नाम नलिई यसको सायद उचित त रहँदैन र यसको खास उद्देश्य बुझिँदैन, त्यसैले यो गोर्खा प्राइड मिसिनको हामी उद्घाटन चाहिँ आउँदो जनवरी महिनाको 13 र 14 तारिक चौरस्तामा हामी भव्य रूपमा सबैलाई निम्ताएर जति पनि भएको भारतभरि बसेका ठुला ठुला महानुभावहरू र हाम्रो सङ्ग्रामीहरू उहाँहरूको परिवारहरू सबलाई साथमा लिएर हजुरहरू तपाईँ हामी सबै मिलेर चौरस्ताबाट यसको यो गोर्खा प्राइड मिसिनको हामी ओपनिङ सेरोमनी उद्घाटन, यो गोर्खा प्राइड मिसिनले यस्तो काम गर्न लागेको छ भन्ने घोषणा गर्दै 13 र 14 जुन कार्यक्रम लिन गइरहेको छौँ त्यो कार्यक्रमले चाहिँ तपाईँहरूलाई छोटकरीमा भन्दा सिलगढीमा एउटा यो गोर्खाहरूको सहित मेमोरियल म्युजियम बनाउने हामीले तय गरेको छौँ। यसमा विभिन्न सहसंस्था र विभिन्न पदाधिकारीहरूले पनि यसलाई मानेर हामीलाई सहयोग पुर्याउने भएको छ, यसैले त्यो 13 र 14 तारिकको निम्ति तपाईँहरूलाई अग्रिमै एउटा सूचना दिनको लागि म आएको थिएँ। र मभन्दा बेसी वृत्तान्त यो यस गोर्खा प्राइड मिसिनको नेसनल प्रेसिडेन्ट श्री एन्ड्रु गुरुङजीले तपाईँहरूलाई यस विषयमा अलिकति खुलस्ता पार्छ, र म तपाईँहरू समक्ष यो एउटा सानो सन्देश दिँदै उहाँलाई प्रस्तुत गरिदिने अनुरोध टक्राउँछु। नमस्कार, मेरो नाम एन्ड्रु गुरुङ, म राष्ट्रिय अध्यक्ष गोर्खा शहीद सेवा समितिको एवं हाम्रो गोर्खा प्राइड मिसनको चाहिँ मेन ट्रस्टी पनि म हो। र विशेष गरी आज तपाईँहरूको पहाडमा दार्जिलिङमा हामी आएर यो कतिवटा कार्यक्रमहरू गर्नुको लागि विशेष गरी जानकारी म तपाईँहरूलाई जान्छु। यसमा हामी गोर्खा शहीद सेवा समितिले चाहिँ प्रस्तुत उयो गर्दैछौँ, यसलाई अर्गनाइज गर्दैछौँ, र यसलाई उयो चाहिँ प्रस्तुति चाहिँ गोर्खा फ्राइड मिसनको द्वारा हामी गरिरहेछौँ। र यो गोर्खा फ्राइड मिसनको बारेमा तपाईँहरूलाई जानकारी के गराउँछु भन्न चाहन्छु भन्दाखेरि, हाम्रो जति पनि भारतमा तमाम हर भारतको प्रान्तबाट
हाम्रो जो फ्रिडम फाइटर हुनुहुन्थ्यो, स्वतन्त्र सङ्ग्रामीहरू हुनुहुन्थ्यो, उहाँहरूले योगदान दिएको कहीँ न कहीँ अहिले मलाई लाग्छ सबैले भुलेर गएको जस्तो लाग्छ। र कहीँ न कहीँ हामीलाई लाग्छ कि त्यो जति पनि सङ्ग्रामीहरू हुन्छ 118 जना तिनीहरूको नाम कहीँ पनि मैले हेरेँ, कहीँ पनि जाँदाखेरि 2-4 जनालाई कहीँ अलिअलि थाहा हुन्छ। र यो बडा अचम्म कुरो पनि हो, हाम्रो योद्धाहरूले जसले यो स्वतन्त्र सेनानीहरूले हाम्रो देशको लागि एउटा देश निर्माण गर्नुभयो, यत्रो ठुलो योगदान दियो, त्यो योगदानलाई हामीले कहिले पनि भुल्नु हुँदैन भनेर फेरि गोर्खा प्राइड मिसनले एउटा ठुलो सपना लिएर हामी आएको छौँ। र त्यसको सपनाको साथसाथमा सर्वप्रथम हाम्रो विश्वको गोर्खालाई एकजुट गर्ने, र यो मिसन हाम्रो यो छ, कुनै पनि पार्टी, कुनै पनि जाति, कुनै पनि धर्मलाई हामी नराखेर ओन्ली केवल गोर्खा भनेर हामी विश्वको गोर्खालाई युनाइटेड गर्ने हाम्रो एउटा फर्स्ट प्राइज छ। दोस्रो बात हाम्रो के छ भन्दाखेरि सिलगढीमा लगभग 10 एकरको बिचमा हामीले जति पनि फ्रिडम फाइटर हुनुहुन्छ उहाँहरूको स्मारक, उहाँहरूको एउटा उयो बनाउने, स्ट्याच्यु बनाउने हाम्रो प्लान छ। साथै त्यसमा 61, 71 र जो पनि कारगिलमा र अहिले पनि कतिजना हाम्रो भाइ दाजुहरू सहित हुँदैछ उहाँहरूको पनि त्यहाँ हामी नाम नेम प्लेट बनाएर राख्नेछौँ। साथै जसले परमवीर चक्र, वीर चक्र पायो, जसले खेलकुदमा पायो, जसले सङ्गीतमा पायो, ठुल्ठुलो अवार्डहरू पाएको छ, त्यो अवार्ड एउटा सीमित भएर भएको छ। अब परमवीर चक्र पायो त्यो घरमा राखेर तकमा राखिरहेछ, त्यो तकमाको भ्यालु के छ भनेर हाम्रो मान्छेलाई थाहा छैन, त्यो सीमित एक दुईजनालाई मात्र जानकारीलाई मात्र भयो। अन्त त्यो सबै जति पनि आउँदाहरू हाम्रो पिछले जो पनि पिँढीहरूले राम्रो राम्रो काम गर्दै गयो उनीहरूलाई जो पनि भारत सरकारले सम्मान दियो, इन्टरनेसनल नेसनल एवार्डहरू पायौँ, त्यसको पनि हामीले एउटा त्यहाँनिर एउटा म्युजियम बनाउनेछौँ, सङ्ग्रहालय बनाएर त्यसमा राख्नेछौँ र उहाँहरूलाई सम्मान दिनेछौँ। साथै हाम्रो एउटा अझै एउटा त्यसमा थपेको छौँ, भारतभरि बसेको गोर्खाहरू कुनै पनि टाइममा आएर उहाँ म्युजियममा आएर बस्नु चाहन्छ भने हामी उहाँ एउटा 30-35 बेडको एउटा रुम पनि हामी तयार गर्दैछौँ, त्यहाँ बस्ने सुविस्ता पनि हामी प्लान गरिरहेछौँ। र विशेष गरी गोर्खा शैक्षिक समितिले 2000 नै धेरै कार्यहरू गर्दै आइरहेको छौँ। तर यो गोर्खा प्राइड मिसन अलग्गै बनाउनेको मकसद चाहिँ किन भन्दाखेरि चाहिँ गोर्खा प्राइड मिसन किन जन्मियो फेरि भन्दाखेरि चाहिँ विशेष गरी हामीलाई तपाईँहरूलाई थाहा छ जुनै पनि कार्यक्रम गर्दा कुनै पनि फङ्सन गर्दा हामीलाई एउटा लालचन लाग्छ पैसा खायो भनेर, र मान्छेले सोच्छ कि यो पैसा चाहिँ मिसयुज हुँदैछ कहीँ न कहीँ हुन्छ भनेर चाहिँ हामीले यसलाई अलग से एउटा ट्रस्ट बनाएर इन्डिभिजुअल यसको एकाउन्ट्सहरू हामीले राखेर यसको प्रति पर इयर जति पनि हाम्रो ट्रान्जेक्सन हुन्छ, जति पनि पैसा आउँछ, जति पनि हाम्रो हिसाब त हामी अनलाइन तपाईँहरूलाई हालेर देखाइन्छौँ, कुनैले कसैले पनि खोज्नु सक्छ, यसमा तपाईँको सबैको राइट हो। र यसैको लागि हामी एउटा यो जतिन दार्जिलिङको सुरुवात हाम्रो कार्यक्रम छ, दार्जिलिङलाई चाहिँ हामी इनोग्रेसन गराउँछौँ त्यही यही प्रोग्रामलाई। यो प्रोग्राममा चाहिँ हामीले एउटा क्राउड फन्डिङ हामी कलेक्सन गर्नु लागि हामी एउटा मेन मकसद यो छ, क्राउड फन्डिङ पुरा अनलाइन हामीले स्टार्ट गरिसकेछौँ र जग्गा जग्गाबाट क्राउड फन्डिङहरू आउनु सुरु भइरहेछ, मान्छेहरूले हाल्दैछ पुरा विश्वबाट गोर्खाहरूले। र त्यसको साथसाथमा यो चौरस्तामा हामीले गर्नुको मकसद चाहिँ हामीले चाहिँ एउटा मसाल फ्रिडम फाइटरको हातबाट लिने, जति पनि दार्जिलिङमा 2-4 जना कतिजना हुन्छ उहाँहरूको परिवारलाई बोलाएर उहाँहरूको हातबाट चाहिँ हामी एउटा मसाल लिने, त्यो मसाल पुरा भारतभरिको हर प्रान्तमा हामी जहाँ जहाँ गोर्खा क्षेत्र छ त्यहाँ गएर हामी रक ब्यान्ड सो गरेर हाम्रो जति पनि फ्रिडम फाइटरहरू छ तिनीहरूको ब्यानरहरू लगाएर हामी जग्गा जग्गा एवेरनेस गर्ने भनेर। त्यसले चाहिँ के बुझ्छ भन्दाखेरि गोर्खाहरूको यत्रो ठुलो योगदान चाहिँ हामी सीमित हामीलाई मात्रै नभएर अदर कम्युनिटीलाई पनि थाहा हुनुपर्छ। कहिलेकाहीँ हामीले यो टार्गेट गरेको छौँ, हामीसँग जेएनयुको बच्चाहरू हामीसँग स्टुडेन्ट हामीसँग जोडेको छ, त्यसरी दिल्ली युनिभर्सिटी, त्यसले गर्दाखेरि हामी कुनै पनि क्षेत्रमा कुनै पनि सिटीमा जान्छौँ त्यहाँको कलेजको स्टुडेन्टहरूसँग हामीले मिलेर यो कार्यक्रमहरू ब्यान्ड सो गर्ने भनेर भनेको छौँ। यसमा धेरै कुरो अडचनहरू आउनु सक्छ र पनि त हामी सबैलाई रिक्वेस्ट गर्छौँ तपाईँहरू सबैको योगदान। आज भारतमा 1.80 करोड छ, हामीले चाह्यो भने धेरै कुरोको काम गर्नुसक्छौँ, तर हाम्रो लागि एउटा चुनौती पनि छ र यसमा हामी सबैलाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी रिक्वेस्ट गर्छौँ तपाईँहरूले एउटा जातिले हराएको यसलाई दोबारा हामी एउटा सही जग्गामा बनाएर यसलाई देखाउँ, भारत सरकारलाई पनि साथै यसमा अदर कम्युनिटीलाई पनि थाहा होस् कि गोर्खाहरूले चाहिँ यत्रो ठुलो योगदान दिएको छ, त्यो योगदानको चाहिँ त्यसै खेरो नजाओस्। अन्त आउने पिँढीहरूलाई पनि थाहा हुनुपर्छ हामीले कति हाम्रो फ्रिडम फाइटरहरू थियौँ, हाम्रो कतिजना के अरे खेलाडीहरू थियो जसले ठुल्ठुलो एवार्डहरू थाप्यो,
कतिजना हाम्रो अरु फिल्डमा पनि संगीतमा भयो, कतिजना साहित्य क्षेत्रमा भयो, धेरै धेरै कामहरू गर्दै गएको छ, उहाँहरूको नाम त्यसै विलय भएर नजाओस् भनेर हाम्रो एउटा ठुलो यो एउटा मकसद हामीले लिएर अगाडि आएका छौँ र यसलाई हामी तमाम तपाईँहरू सबै मिडिया दाजुभाइहरूलाई र सबै सोसियल मिडियाको र जति पनि तमाम समाज सेवीहरू हुनुहुन्छ र जो पनि पोलिटिकल पार्टीहरू हुन्छ सबलाई हामी रिक्वेस्ट गर्छौँ र यसलाई एउटा अझै रिक्वेस्ट गर्छौँ, कुनै पनि पोलिटिकल पार्टीले यसलाई पोलिटिकली नगरिदियोस् भनेर हामी निवेदन गर्छौँ। किनभने फ्रिडम फाइटर चाहिँ हाम्रो मात्रै गोर्खा, हाम्रो मात्रै फ्रिडम फाइटर होइन, पुरा भारतीय, भारतको जति पनि हामी इन्डियन सिटिजन छौँ, जति पनि अरू अदर कम्युनिटीहरू पनि छ, उनीहरूले पनि यसलाई रेस्पेक्ट गर्दै आइरहेछ र रिसेन्टली हामीसँग धेरै उपलब्धिहरू हामीले पाइसकेको छौँ। गोर्खा मिसनले भारतको सबसे बडा पत्रकार नम्बर पिलरमा अहिले नम्बर वान आउनुहुन्छ, उहाँ एडभाइजर पनि हुनुहुन्छ मिडियाको, रायबहादुर राई, हिजो अस्ति मात्रै उहाँले हाम्रो गोर्खा प्राइडको बारेमा स्टेटमेन्ट दिनुभएको छ, त्यो तपाईँहरूमा हामी एकदमै जल्दी ल्याउनेछौँ र त्यसै कारणले त्यसको पछि हाम्रो माइनोरिटी मिनिस्टर जोन बार्लाजी हुनुहुन्छ, उहाँले पनि यसको बारेमा भन्नुभयो। यसरी हाम्रो किरणजीजी भयो, त्यसैबाट हाम्रो के अरे ट्राभल के अरे सरी टुरिज्म मिनिस्टर हुनुहुन्छ रेडी साहब, त उहाँहरूले सबले नै यो मलाई हामीलाई सपोर्ट गरिरहेको छ र तमाम जति पनि भारतको आइएएस आइपिएसहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई सहयोग गर्नु भइरहेको छ इन्डाइरेक्टली डाइरेक्टली। इभन सुनिल छेत्रीले पनि हामीलाई यसमा ठुलो भूमिका निभाइदिनु भएको छ, उहाँले पूर्ण रूपले सहयोग गर्नुहुँदैछ। त्यसरी नै भाइचुङ भोटिया छ, त्यसरी नै हाम्रो मनिषा कोइराला भयो, त्यसरी नै हाम्रो बम्बईको साउथको सुपरस्टार हिरो हुनुहुन्छ आदित्य ओम, उहाँ हाम्रो सेलिब्रिटी प्याटर्न पनि हुनुहुन्छ र उहाँहरूले पनि हामीलाई सहयोग गर्दै आएको छ। त बलिउडको पनि कतिजना स्टारहरूले हामीलाई सपोर्ट गर्दै आइरहेछ र त्यसै साथै अरू पनि फिल्डमा जो स्पोर्टमा हिजो मात्रै राति मैले यो पुरानो हकीको के अरे हकीको उयो हुनुहुन्थ्यो त्यो क्षेत्री उहाँसँग मेरो बातचित भयो र उहाँ सबैजनाले नै हामीलाई यसरी सहयोग गर्दै आइरहेको छ। त्यहाँ डायरी बनाउँदैछौँ, त्यो डायरी चाहिँ अथेन्टिक डायरी हुन्छ जसले चाहिँ हाम्रो गोर्खाहरूको आफ्नो आफ्नो विचार यो मार्गदर्शकलाई हामीले जो कार्यक्रम गर्दैछौँ त्यो मार्गदर्शक कसरी हुनुपर्ने, कसले चाहिँ लिड गर्नुपर्ने, कसरी आउनुपर्ने यसलाई भनेर चाहिँ हामीले त्यो अन्त यसमा धेरै कुराहरू राख्छौँ हामी त्यो दिन। र हाम्रो कलाकारहरू बाहिरबाट आउँदैछ, मुम्बईबाट आउने छ, नेपालबाट आउँदैछ, त्यसरी यहाँ दार्जिलिङको कतिजना भाइ बहिनीहरू जो आइडलहरू छ तिनीहरूलाई पनि हामी बोलाउँदैछौँ। अन्त हामी उम्मिद छ अहिले सेन्ट्रल मिनिस्टर दुईवटा मिनिस्टर हाम्रो अलमोस्ट लगभग कन्फर्म भइसकेको छ, बाँकी पहाडको सबै नेताहरूलाई हामी उनीहरूलाई पनि बोलाउनेछौँ र लगायतै सुनिल छेत्रीलाई पनि हामीले इन्भाइट गरेको छौँ, त उहाँले पनि दुई चार दिनमा सेन्सिटिभ काम दिनुभएको छ। सुनिल छेत्री भाइ छौँ भटियालाई पनि बोलाउँछु। सेन्ट्रल मिनिस्टर सेन्ट्रल मिनिस्टरमा अहिले तपाईँको हाम्रो यो के अरे रेड्डी साहब हुन्छ, किशन रेड्डी र जोन बार्ला, किनकि अहिले हामीलाई के भन्दा कल्चर डिपार्टमेन्ट चाहिँ हाम्रो डिपार्टमेन्टमा आइरहेछ, कतिवटा हामीलाई काम गर्नुमा इजी होस् भनेर नि। अन्त जोन बार्लालाई चाहिँ हामी यसले गरेको कि हाम्रै क्षेत्रबाट उहाँ मन्त्री भनेको, बाहिरको किन ल्याउने, अन्त हाम्रै मन्त्रीहरूलाई हामीले पक्रियो भने हाम्रो दुःख सुख त उसले बुझ्छ नि त, लो यहाँ हामीलाई लेटर लेखिदिए, यहाँ बोलिदिए, यहाँ यो भनिदिए भन्नु सक्छ नि त त्यो भनेर चाहिँ हामी उहाँलाई प्रेफरेन्स गरिरहेको छौँ। धन्यवाद। विशेष गरेर नि म यसको कन्क्लुजनमा आउँछु है, र हाम्रो भाइको कतिवटा कुरामा अप्ठ्यारो छ सुन्नुमा है, तपाईँहरूसँग अलिकति बुझाबुझी भएन, त्यसैले म यस यो कार्यक्रमलाई सक्नुभन्दा अगाडि जुन चाहिँ 13 र 14 हामीले एउटा कार्यक्रम राखेको छौँ, यो कार्यक्रम चाहिँ अब गोर्खा प्राइड मिसिनको हाम्रो लोकल भाषामा नवरन गरिने त्यो दिन, यो जन्म जन्मिनु त जन्म्यो तर यसको नवरन भएको छैन र हामी यो गोर्खा प्राइड मिसिनको चाहिँ 13 र 14 जनवरी 1984 चाहिँ नवरनको रूपमा यसलाई सुरु भएको घोषणा गर्नेछौँ। मसाल चाहिँ कसको हातबाट जलाउने, मसाल चाहिँ हामीले त्यसलाई एउटा नवरनको दिनमा जसरी हामीले एउटा तामाको दियो बत्तीमा दियो भनेर जलाउँछौँ, त्यसरी नै त्यो दियोको रूपमा चाहिँ एउटा मसाल जलाउने, त्यो मसालमा चाहिँ हामीले त्यही दिन हामी तयार गर्नेछौँ र कस्तो पुरस्कार थाप्ने अनि कतिको महान कतिको सिनियरिटी हिसाबमा जो एकदमै योग्य एकदमै सिनियर भएको मान्छे त्यस्तो पुरस्कार थाप्ने पुरस्कृत व्यक्ति त्यो दिन हामीले बोलाएको छौँ, यदि उहाँ उपस्थित हुनुभयो भने
त्यस्ता व्यक्तिको हातबाट हामी त्यो मसाल जलाएर त्यसलाई सबैको सामने उद्घोषण गरिन्छ, उद्घोषक महोदयलाई भनिन्छ कि सुरुवात भयो भनेर। या त त्यस्तो व्यक्ति पाएन भने जो सानोभन्दा सानो नानी एउटा भगवान्को रूपमा जो छ है, त्यस्तो नानीको हातबाट पनि गर्न सक्छौँ। र त्यो दिनको प्रोग्राममा हामीले अहिलेसम्म जो जसलाई निमन्त्रण पठाउँदैछौँ, हाम्रो यो बोलाउने कार्यक्रम यथावत रहिरहेको छ र कतिजनाले पाएर हुनसक्ला समयमा उपस्थित हुन नसक्ला, कतिजना अगुवै आइदिनुहुन्छ र त्यो दिन जो जो केन्द्रीय मन्त्रीहरू पनि हामीले बोलाएको सबैजना आउनुभयो भने तपाईँहरूले त्यस त्यो दिन साक्षात रूपमा भेट्नु पाउनुहुनेछ। यदि हामीले आज नाम भनेर त्यो व्यक्ति आएन भने फेरि अलिकति हामीलाई पनि दुःख लाग्ला, सुन्नेलाई पनि अलिकति एउटा अप्ठ्यारो लाग्ला। र हामी नाम चाहिँ यो नाम भएको व्यक्ति त्यो दिन उपस्थित हुन्छ भनेर अहिले नै हामी ग्यारेन्टी दिएर भन्दैनौँ। सबैको सुख दुःख र समयले गर्दाखेरि हुनु पनि सक्ला, नहुनु पनि सक्ला। र यसैले कतिवटा कार्यक्रमलाई यसरी मध्यनजर राख्दै हजुरहरू सबैलाई हामी गोर्खे अभिवादनको साथमा 13 र 14 तारिकको जुन चाहिँ गोर्खा प्राइड मिसिनको आरम्भ भएको जुन चाहिँ दिन घोषणा भएको दिन छ, त्यो दिन तपाईँहरू सबै नै उपस्थित भइदिने समग्र परिवारको रूपमा आएर यो प्राइड मिसिनको मिसनलाई एकदम सक्सेस बनाइदिने अनुरोध राख्दै हजुरहरू सबैलाई अन्तमा सबै परिवार नानीहरूदेखि लिएर वृद्ध अस्त जतिजना आउनु सक्नुहुन्छ, दिउँसो 5 बजीसम्म हामीले प्रोग्राम राखेको छौँ यो 8 घन्टाको, र तपाईँहरू उपस्थित भइदिने अनुरोध राख्दै सबैलाई फेरि म आइदिनुहोस् भने बिन्ती राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।